इडिबी भर्दाखेरि हामीले फोटो कसरी मिलाउने त आज म तपाईहरुलाई यो भिडियोमा चाहिँ सिकाउने छु फोटो हामी कसरी मिलाउन सकिन्छ सजिलै जस्ट तपाई गुगलमा जानु होला त्यसपछि फोटो हुन्छ इडिबी फोटो टुल सर्च गर्नु होला र सर्च गरेपछि यहाँनिर फर्स्टमा आउँछ यसमा क्लिक गर्नु होला क्लिक गरेपछि अब यहाँ चाहिँ फोटोको वेबसाइट खुल्छ यहाँनिर चुज गर्नु होला र तपाईको फोटो राख्नु होला जस्तै म मेरो फोटो राखेको छु जस्तै यो साथीहरु यसले चाहिँ अलरेडी एक्सेप्टेड भनेको छ भनेपछि मैले केही गर्नु परेन यदि तपाईको एक्सेप्टेड छैन भने तपाई क्रप म्यानुअली गरेर पनि विभिन्न साइजहरु मिलाउन सक्नुहुन्छ र त्यसकारण म अब यसलाई एक्सेप्ट प्रोसेस गर्छु भने साथीहरु मेरो यो फोटो एकदम रेडी भइसक्यो मैले एडिट गर्दाखेरि यो फोटो युज गर्दाखेरि चाहिँ मलाई पर्ने चान्स धेरै नै हुन्छ त्यसकारण तपाईले पनि यदि फोटो बनाउँदै हुनुहुन्छ भने यो तरिकाले चाहिँ फोटो म्यानेज गर्नुस् हैन इडिबी गर्दाखेरि र तपाईलाई इडिबी पर्ने चान्स अलि धेरै नै हुन्छ र यसलाई म डाउन गरेर राख्छु र यदि पनि तपाईले पनि डाउन गरेर सेभ गर्नु होला यसरी चाहिँ हामी इडिबी को फोटो चाहिँ सजिलै चाहिँ हामी बनाउन सकिन्छ थ्यांक यू सो मच साथीहरु आई होप यहाँहरुलाई यो भिडियो एकदम चाहिँ मन परेको होला र मन परेको खण्डमा लाइक गर्नु र हामीसँग जोडिनको लागि सब्स्क्राइब गर्नु होला फेरि पनि अर्को नयाँ भिडियोको साथमा थ्यांक यू